पुर्खा पढ़ाउँदैहरू कक्षा एकदेखि लिएर टियुसम्म 900 दिन ट्युसन पढ्छन्, शिक्षा शिक्षा हासिल गर्छन्, त उनीहरूलाई त्यो शिक्षा के हो भने त्यही थाहा छैन। अनि भरे उनीहरूले त्यो कुराहरू गर्यो भने बाहुनको भाषामा फरारेर भन्छन्, हामीले पढेको शिक्षा त हामीले यस्तो भेटिनौ त, हामीले कहीँ देखिनौ त, पढेनौ त भन्छ। अब उसको लेखिदिने मालिकको उसलाई थाहै छैन। त्यस कारणले गर्दाखेरि हामी चाहिँ यो देशको के हो, मूलवासी हौ। तपाईँलाई म एउटा उदाहरण दिन्छु है, हामीलाई कसरी आदिवासी जनजाति बनायो, हामीलाई कसरी मतवाली बनायो, तपाईँलाई म उदाहरण दिन्छु। छेपारोले जब फुल पार्ने बेला भएपछि एक ठाउँमा गएर त्यो भुइँ खनेर फुल पार्छ, फुल पारेर त्यसले अनि त्यो फुल छोपेर छोडेर जान्छ त्यो छेपारोले हगि। अनि त्यो छेपारोले त्यो उसको बच्चा निस्किने बेला भयो कि भएन भने ऊ कहिले पनि फर्केर आउँदैन त्यहाँ। तर त्यो प्राकृतिक रूपमा के हुन्छ भने त्यो एउटा चाहिँ उसको जब बच्चा निस्किने बेला हुन्छ त्यसपछि त्यो माटोबाट त्यो छेपारोको बच्चाहरू फुर्रेर निस्किन्छ। तिनीहरू त्यो बाहिर निस्किँदाखेरि उनीहरूको वरिपरि कोही पनि हुँदैन, त्यो छेपारो बच्चाहरू मात्रै आफै फुर्रेर निस्किन्छ, कोही पनि रेखदेख गर्ने मान्छे हुँदैन अथवा उनीहरूको आफ्नो अगुवा कोही हुँदैन अथवा उनीहरूको कुनै पनि एउटा चाहिँ अगुवाहरू हुँदैन। तर त्यसपछि के हुन्छ भने ल त्यसपछि अनि के हुन्छ भने त्यो छेपारोले के भन्छन् भने हामी को हो, हामीलाई के भन्छन्, हाम्रो नाम के हो भने उनीहरू छक्क परेर उनीहरूमा गन्थन गर्छन्। त उनीहरूको नाम दिने मान्छे छैन, उनीहरूको अभिभाग नै त्यहाँ छैन, उनीहरूको त्यहाँ कोही अगुवा नै छैन, के हो त। त्यसपछि उनीहरू छक्क परेपछि उनीहरू के निर्णय गर्छन् भने ल अब हामीलाई के भन्दा रहेछन्, हामीले यो पत्ता लाएर छोड्नुपर्छ, हाम्रो नाम के हो यो पत्ता लाएर छोड्नुपर्छ भने उनीहरूले के गर्छन् भने त्यो छेपारो अनि सरेर कुनै बाटोमाथि कुनै बाटो मुनि बसेर चाहिँ ढुकेर बस्छ त्यो झारमा चढेर, त हामीलाई के भन्दो रहेछ है भनेर। त्यसपछि अब कुनै मान्छे त्यो बाटोमा एकसुरमा सरेर हिँडिरहेको हुन्छ, त्यतिखेर चाहिँ अब त्यो छेपारो मान्छे छेउमा आइपुग्दा त्यो छेपारो डरले त्यो झारबाट हाम्पाले भाग्दाखेरि अनि त्यो झारहरू त्यो सरलाई सुलुक गर्दाखेरि त्यो मान्छे पनि डराउँछ, अनि के रहेछ यहाँ त साँप हो कि भनेर डराउँछ। अनि यसो हेर्छ, निहालेर हेर्दाखेरि त्यो छेपारोहरू भाग्दै गरेको देख्छ, अनि उसले के भन्छ भने ए छेपारो पो रहेछ भनेर भन्छ उसले। अनि त्यो छेपारो रहेछ भन्दाखेरि त्यो छेपारोले सुन्दाखेरि के भन्छ, ए हाम्रो नाम छेपारो रहेछ नि त, हामीलाई छेपारो भन्दो रहेछ भनेर त्यो छेपारो त्यहाँ खुसी भएको कुरा त्यहाँ चाहिँ उल्लेख छ। त्यस्तै हामी यहाँका मूलवासी मङ्गोलहरूलाई विभिन्न समयमा यहाँका विदेशी हिन्दू बाहुन क्षेत्रीहरूले कहिले आदिवासी, कहिले जनजाति, कहिले मतवाली भनिदिन्छ, अनि हाम्रा मूर्ख प्रान्तीयहरू त्यो सुनेर ए हामी त आदिवासी रहेछौँ, हामी त जनजाति रहेछौँ, हामी त मतवाली रहेछौँ भनेर त्यसको पछि लाग्छन्। तर वास्तवमा ऊ के हो त्यसको विषय उसले खोजिन्ती गर्दैन।